प्रियंका कार्की लामो समयपछि अहिले घरमा नै छिन्। उनी आफ्नो परिवारसँग समय बिताइरहेकी छिन्। प्रियंका कार्की काममा व्यस्त हुँदा भने आयुष्मान पनि काममा व्यस्त भइरहेका नै हुन्छन्। आमा बुवा नै काम गर्ने भएपछि बच्चा बच्चीलाई आमा बुवाको माया पाउन निकै गाह्रो हुने गर्छ। तर प्रियंकाको किस्मा भने अलि फरक छ। आमा बुवा टाढा भए तापनि आयंकाले हजुरआमाको माया भने निकै पाइरहेकी छिन्। हजुरआमा साथमा भएको कारणले गर्दा पनि होला आयंकालाई खासै एक्लो महसुस भने हुँदैन। आमा बुवाको याद त आइ नै हाल्छ, तर हजुरआमाको साथ भइसकेपछि भने एउटा बच्चालाई साथी पक्कै हुने गर्छ। तर अहिले भने आयुष्मानसँग आयंकाले समय बिताइरहेकी छिन्। प्रियंका कार्कीले आफ्नो सामाजिक सञ्जालमा बुवा र छोरीको यो मायालु दृश्य राखेकी छिन्, जहाँ आयुष्मान र आयंका मिठा मिठा कुरा गरिरहेका छन्। जो सहिले आयंकाले आमा बुवासँग समय बिताउन पाइरहेकी छिन् त्यो नै ठुलो कुरा हो।